दर्शकबिन नमस्कार तपाईँलाई हिट नेपालको चियो चर्चामा धेरै धेरै स्वागत छ हिजो आज नेपाली फिल्म चलोस् या नचलोस् हरेक सिनेमाले दुई तिन दिनमा त करोड व्यापार गरि नै हाल्छन् हलमा दर्शकको उपस्थिति खासै छैन तर सिनेमाको व्यापार निर्माताले दिएको आँकडा हेर्ने हो भने दुई दिनमा करोड त पार भइगयो जसरी एमाले सरकारमा आएपछि नेप्से उघालो लाग्यो त्यस्तै गरी नेपाली सिनेमाको व्यापार पनि दुई दिनमा कहाँ पुग्छ थाहा छैन दर्शकबिन तर आज हामी जस्ताको तस्तै कुराकानी गर्छौँ कि अगस्य हिट हुने बाटोमा दौडिएको हो र अगस्य भन्ने सिनेमामा सिनेमा शाहको कनेक्सन के हो म तपाईँलाई आज एक्सक्लुसिभ खुलासा गर्दैछु र पूजा शर्माले किन चुनौती मोलिन र अरू नायिकाले नचाहेको ना भूमिका किन उनले उपहारमा गरिन् यसको बारेमा कुराकानी हुन्छ आज मसँग चारवटा खबर छन् आउन सुरुवात गरौँ आजको पहिलो चियो चर्चा दर्शकवृन्द तपाईँलाई थाहा छ यति बेला हलमा अगस्य भन्ने सिनेमा चलिरहेको छ र यो सिनेमामा सौगात मल्लले गरेको भूमिकालाई लिएर निकै ठुलो चर्चा परिचर्चा भइरहेको छ सौगात मल्लले अभिनय गजब गरेका छन् उनले आफ्नो जीवन दिएका छन् आफ्नो सम्पूर्ण मेहनत सिनेमामा खर्च गरेका छन् तर तपाईँलाई एउटा कुरा बताउँछु म यो अगत््य भन्ने सिनेमामा पल शाहको कनेक्सन छ मल्लिका महत्त अलरेडी सिनेमामा छिन् तर सिनेमाभित्र पल र मलिकाको कनेक्सन छ कसरी म तपाईँलाई बताउँछु सिनेमाका निर्देशक हुन् सा सौरभ चौधरी सौरभ चौधरीले यो सिनेमा भन्दा पहिला पर्खी बसे दुई भन्ने फिल्म बनाउने तयारी गरेका थिए र पर्खी बसे दुई भन्ने सिनेमालाई गोपकृष्ण मुभिजले बनाउने पक्का पक्की भएको थियो पल र मल्लिका यो सिनेमाका मुख्य नायक नायिका थिए तर त्यसपछि पलको जिन्दगीमा ठुलो घटना घट्यो जसले गर्दा यो सिनेमा बन्न सकेन अब तपाईँलाई बताउँ म यो सिनेमाको जुन स्टोरी थियो पर्खी बसे दुईको त्यही स्टोरीलाई अगश्य बनाइएको हो दर्शक अगस्य च्याप्टर वान पर्खी बसे दुईको स्टोरी हो मलाई एक्सक्लुसिभ रूपमा थाहा भएअनुसार सौरभ चौधरीले सिनेमामा विशेष गरी केही नयाँ कुराहरू प्लटहरू राखे र सिनेमा बनाए तर जुन सौगात मल्लले निर्वाह गरेको क्यारेक्टर छ त्यो निर्वाह गरेको क्यारेक्टर चाहिँ पर्खी बसे दुईमा पल शाहले निर्वाह गर्ने पक्का भएको थियो तर सिनेमा बनेन र सिनेमा नबनेको कारणले गर्दा यो सिनेमा अगश्यको नाममा बन्यो र सिनेमा आज बजारमा चलिरहेको छ त्यस कारणले गर्दा सिनेमा यदि पर्खे वर्षे दुई नै बनेको भए यो भूमिका पल शाहले गर्ने थिए मल्लिका महत त अलरेडी नायिका नै भइहाल्योन् तपाईँलाई थाहा छ एउटा कुरा यो सिनेमाका निर्देशकले एउटा पत्रकार सम्मेलनमा आफूले मल्लिका महतलाई नै हेरेर फिल्म चाँदनीको क्यारेक्टर लेखेको बताएका थिए तर तपाईँलाई म जानकारी गराउँछु यो सिनेमा जुन रहेको छ यसमा विशेष गरी मल्लिकाको लागि पर्खे वर्षे दुईमै यो स्टोरी कोरिएको थियो तर जब पल शाहको जीवनमा नयाँ घटना घट्यो त्यसपछि भने अगस्त च्याप्टर वान सौगात मल्लको पोल्टामा गयो र सिनेमाको नाम पनि परिवर्तन भयो दर्शकबिन त्यस कारणले गर्दा सिनेमा अगस्त्यको जुन कथा छ त्योसँग नायक पल शाहको कनेक्सन छ तपाईँलाई मैले यसको बारेमा एक्सक्लुसिभ रूपमा जानकारी गराएँ दर्शक अब अर्को एउटा खबर यो हो केटी हराएको सूचना कस्तो खबर केटी हराएको सूचना यो केटीको हुन् भन्नुहुन्छ भने सृष्टि श्रेष्ठ हुन् अब सृष्टि श्रेष्ठ हराइन् अब सृष्टि श्रेष्ठ नायक सौगात मल्लको जिन्दगीबाट त हराएकी नै हुन् तर अब यति बेला भने उनी नायक नाजिर हुसेनको जिन्दगीबाट हराएकी छन् र यो हो कथा एउटा सिनेमाको तपाईँलाई जानकारी गराउँ केटी हराएको सूचना भन्ने सिनेमाको एनाउन्समेन्ट गरिएको छ र बिहिबारबाट यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ काठमाडौँ र जनकपुरमा र यो सिनेमालाई दिपेन्द्र गौचनले निर्देशन गर्दैछन् जसले यसभन्दा अगाडि उजेली भन्ने एउटा टेलिसिरियल बनाएका थिए तपाईँले जानकारी गराउँ दर्शकबिन नकिम उद्दिनको निर्माणमा बन्न लागेको सिनेमा केटी हराएको सूचनामा नायक नाजिर हुसेन र नायिका सृष्टि श्रेष्ठले काम गर्दैछन् यो सिनेमाको आज स्क्रिप्टको पूजा भएको छ अब सिनेमा कस्तो बन्छ केटी कसरी कहाँ हराउँछिन् नाजिले खोजेर भेट्टाउँछन् कि भेट्टाउँदैनन् थाहा छैन तर सिनेमाको नाम भने रमाइलो छ तपाईँलाई थाहा छ एकचोटि दिपक राजगिरीको टिमले कुकुर हराएको सूचना भन्ने एउटा सिनेमा बनाउने तयारी गरेको थियो तर त्यो सिनेमा बनेन अब उता कुकुर हराएको सूचना नबने पनि यता केटी हराएको सूचना भने बन्ने भएको छ केटी हराएको सूचनालाई धेरै धेरै बधाई छ र नाजिर हुसेनको व्यस्तता पनि बढिरहेको छ नाजिरलाई पनि धेरै धेरै शुभकामना छ र कामको कुराकानी गर्ने हो भने सृष्टिले भर्खर मात्र चलचित्र एघार पनि भ्याकी छन् अब अर्को खबर यो खबर रहेको छ फागुनको पच्चिस गतिबाट रिलिजमा आउन लागेको सिनेमा उपहारको तपाईँलाई थाहा छ यो सिनेमामा जुन नायिका पूजा शर्माले उपहारमा क्यारेक्टर निर्वाह गरेकी छन् त्यहाँ उनी पूजाकै क्यारेक्टरमा छन् तर सुरुवातमा यो क्यारेक्टर पूजालाई अफर गरिएको थिएन है यो क्यारेक्टर अरू नायिकाहरूलाई अफर गरिएको थियो पूजाले भने नायिका विनी शर्ले निर्वाह गरेको जुन वकिलको क्यारेक्टर छ त्यो क्यारेक्टरको लागि उनी तयार भएकी थिइन् तर जति बेला यो क्यारेक्टर जुन छ पूजाले अहिले गरेको पूजा भन्ने क्यारेक्टर त्यो अरू नायिकाहरूले गर्न मानेनन् ना किनकि यो अलिकति नेगेटिभ टाइपको छ भनेको समाजमा विशेष गरी आफ्नो जीविकोपार्जन गर्नको लागि गाउँबाट काठमाडौँ आएकी एकजना युवती जसले आफ्नो जिन्दगी चलाउनको लागि र पैसा कमाउनको लागि विशेष गरी गलत काम गर्छिन् अझ भनौँ सुगर ड्याडीहरू पाल्ने गर्छिन् र त्यही कथामा यो सिनेमा बनेको छ र पूजाले त्यो क्यारेक्टर निर्वाह गरेकी छन् यसरी हेर्दा पूजाले विशेष गरी आफूलाई जुन क्यारेक्टर अफर आएको थियो त्यो क्यारेक्टरमा अरू नायिकाहरूले काम गरेर नमानेपछि आफूले यो क्यारेक्टर एक्सेप्ट गरेकी हुन् यस कारणले गर्दा पूजाको लागि चलचित्र उपहारको क्यारेक्टर जोखिमपूर्ण र चुनौतीपूर्ण छ किनकि पूजा आफैले पनि भन्छन् कि यो क्यारेक्टरको लागि जोखिमपूर्ण छ तर मैले समाजमा भएको ती घटनाहरू ती विषयवस्तुहरूलाई मैले देखाउने कोसिस गरेको छु मेरो क्यारेक्टरबाट जुन हेर्दा नेगेटिभ लाग्छ तर पछि पोजिटिभ हुन्छ तपाईँलाई जानकारी गरौँ ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको यो सिनेमा छ करिब साढे दुई घन्टाको यो सिनेमा छ र यो सिनेमा एकदम चर्चामा छ र मैले अस्ति एउटा भिडियोमा पनि यो सिनेमा चल्छ भनेर घोषणा गरेको थिएँ म अझै पनि कन्फिडेन्स छु कि यो सिनेमा चल्छ भनेर दर्शकविन्द्र सिनेमा जुन उपहार छ यसमा रेखा थापा पूजा शर्मा बेनिसा हमाल लगायतको मुख्य भूमिका छ र पूजा शर्माले अहिलेसम्म लभ स्टोरी फिल्म गरिन् पोजिटिभ क्यारेक्टर गरिन् अब यसपटक उनी अलिकति फरक क्यारेक्टरमा छिन् जुन समाजमा चुनौतीपूर्ण छ त्यो क्यारेक्टरमा उनी छिन् अब यो क्यारेक्टरलाई दर्शकले कतिको पराउँछन् र पूजाको यो जुन क्यारेक्टर छ यो क्यारेक्टरलाई कतिको दर्शकले एक्सेप्ट गर्छन् त्यसको लागि भने फागुन पच्चिस कति हामीले कुर्नुपर्छ तर मलाई के लाग्छ भने सिनेमा हेर्दा रमाइलो होला र पूजाको क्यारेक्टरले अझै दर्शकलाई रोमाञ्चित बनाउँला मलाई यो आशा छ तपाईँलाई के लाग्छ तपाईँ उपहार हेर्नको लागि कति प्रतीक्षामा हुनुहुन्छ हिट नेपालको यो भिडियोमा प्रतिक्रिया दिनुहोला दर्शक अब अन्तिममा एउटा खबर हिजो आज भुवन केसीले नेपाली बक्स अफिसको आँकडा दिन बन्द गरेपछि नेपाली सिनेमाका निर्माताहरूले आँकडा आफै रिलिज गर्न थालेका छन् अब तपाईँलाई थाहा छ निर्माताको आँकडा आएपछि यसै पनि बढी आउँछ तपाईँलाई जानकारी गराउँ पछिल्लो समयमा रिलिज भएको सिनेमा अगस्यले दुई दिनमा एक करोड बिस लाख रुपियाँ ग्रस कलेक्सन गरेको आँकडा सार्वजनिक भएको छ सा। निर्माण पक्षले एक करोड बिस लाखको आँकडा मिडियामा दिएको छ अब यो सत्य हो या होइन मलाई थाहा छैन तर मैले यसको निर्माण पक्षसँग बुझ्दाखेरि आफूहरूले एक लाख रुपियाँ पनि तलमाथि नगरेको भनेर बताएका छन् दर्शक अब त्यस्तो रहेछ भने त खुसी मनाउनुपर्छ किनकि अगस्य भन्ने सिनेमाले उसो त मेरो आफ्नो प्रिडिक्सनमा दुई दिनमा साढे दुईदेखि तिन करोडको ग्रस कलेक्सन गर्नुपर्ने हो तर सिनेमाको रि मिक्स आउँदा त्यो खालको व्यापार त भएन तर दुई दिनमा एक करोड बिस लाख करेक्सन गर्दा विशेष गरी निर्माताको हातमा त्यही चालिस लाख रुपियाँ अधि आउन सक्छ तपाईँलाई जानकारी गराउँ दर्शकबिन चलचित्र अगस्त्यले यो कुराकानी गरिरहँदा एक करोड बिस लाखको व्यापार गरिरहँदा यसभन्दा अगाडि रिलिज भएका सिनेमा दया रानीको साँढे दुई करोड पुऱ्याएर हिट घोषणा गरियो अब चलचित्र गोर्खा वारियरको एक करोड त्रिपन्न लाख त तिन चार दिनमै पुगेको थियो यो खालको आँकडाहरू बजारमा सार्वजनिक वातवादी हुन थालेका छन् यसरी बजारमा निर्माताहरूले आफै आँकडा सार्वजनिक गर्न दर्शकमा विश्वास पनि घट्न थालेको छ निर्माताहरू आफै रिलिज गरिरहेका छन् अब एउटा कुरा के हुन्छ भने फिल्मको जुन हाइप क्रिएट गर्न र फिल्म हिट भइरहेको छ फिल्म फ्लप होइन भनेर देखाउँछ को लागि पनि निर्माताहरूले यो काम गर्छन् तर म भुवन केसीलाई फेरि पनि आग्रह गर्छु कृपया आँकडा सार्वजनिक गरिदिनु होला होइन भने नेपाली फिल्ममा फेरि फेक कलेक्सनको जुन एउटा पहिला पहिला लहर थियो यो जुन भुवन केसीको बक्स अफिस आँकडा आउनुभन्दा अगाडि त एउटा ठुलो रोग थियो त्यो रोग फेरि सुरुवात हुँदैछ सिनेमामा दर्शक हलमा छैनन् हल खाली छ अकुपेन्सी कमजोर छ सिनेमाले हलमा सय प्रतिशत भनौँ शत प्रतिशत अकुपेन्सीमा एक सौ पनि व्यापार गरिरहेको छैन तर निर्माताहरू साढे दुई करोड तिन करोड पुगेको आँकडा दिइरहेका छन् यो आफैमा त्यति सुखद कुरा होइन भुवन केसीलाई भेरी मेरो आग्रह छ कि कृपया बक्स अफिस आँकडा सार्वजनिक होला तर यति बेला तपाईँलाई मैले भने अगस्ते भने सिनेमाले दुई दिनमा एक करोड बिस लाख रुपियाँको ग्लस कलेक्सन गरेको भन्ने छ र सिनेमालाई करिब चार करोडको बजेटमा तयार गरिएको छ त्यस गर्दा यो सिनेमाले एराउन्ड दस करोडको व्यापार नेपाली बक्स अफिसबाट गर्नुपर्छ लगानी उठाउनको लागि र अहिले जुन खालको इनिसियल व्यापार छ यसले त्यो दस करोड भने अलिक टाढा देखिएको छ अब दोस्रो हप्तामा यो सिनेमाले अरू तिनवटा फिल्म जुन नेपाली छन् र एउटा हिन्दी फिल्म छ त्यसलाई पनि माथ खुवाएर माथिको व्यापार गरेर त्यो बेलाको तिन दिनको विदालाई सदुपयोग गर्न सक्यो भने सिनेमा केही नजिक पुग्ला दसको तर त्यो भएन भने सिनेमालाई गाह्रो पर्छ त्यस कारणले गर्दा सिनेमाको महँगो बजेट छ तर सिनेमाले दुई दिनमा एक करोड बिस लाख ग्रस कलेक्सन गरे भनेपछि त तिन दिनमा करिब डेढ करोड ग्रस कलेक्सन गरेको मेरो प्रिडिक्सन छ अब यो कति सत्य छ सा। निर्माण पक्षलाई थाहा होला कि भगवान्लाई थाहा होला दर्शक यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस् तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला तपाईँले यो भिडियोलाई इन्ट्रो नेपालको फेसबुक पेजमा पनि हेरिरहनु भएको छ हेर्न सक्नुहुन्छ इन्ट्रो नेपालको फेसबुक पेजलाई पनि तपाईँले लाइक गर्न सक्नुहुन्छ यति भन्दै आजको लागि चियो चर्चाबाट मेरा क्यामरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस् नमस्कार